ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। प्रणवं विद्वान् विवाहार्थं समुद्यतम् अतस्त्वम् उपकुर्वाणः प्रत्तं प्रतिगृहाण मे। अहं त्वा शृणवं विद्वान् विवाहार्थं समुद्यतम् अतस्त्वम् उपकुर्वाणः प्रत्तं प्रतिगृहाण मे। कृपया प्रभुजीहरू धन्यवाद। अहम मैले त्वा हजुर अश्रेणवन सुनेको छु विद्वान हे बुद्धिमान पुरुष विवाह अर्थम विवाहका लागि समुद्यतम तयार हुनुभएको छ। अत त्वम हजुर उपकुर्वाणः नैष्ठिक ब्रह्मचार्य व्रत नलिनु भएका प्रत्ताम भेट गरिएको प्रतिगृहाण कृपया स्वीकार गर्नुहोस्। मेरो अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादकी अनुवाद यस प्रकार छ। स्वयंभुव मनुले अगाडि भन्नुभयो, हे विद्वान, मैले हजुर विवाह गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा सुने। कृपया मद्वारा दान गरिने उनको हात ग्रहण गर्नुहोस्, किनकि हजुरले नैष्ठिक ब्रह्मचर्य व्रतको प्रतिज्ञा लिनुभएको छैन। तात्पर्य: ब्रह्मचर्यको सिद्धान्त कुमार रहनु हो। दुई किसिमका ब्रह्मचारीहरू छन्। एकलाई नैष्ठिक ब्रह्मचारी भनिन्छ, जसको अर्थ आजीवन ब्रह्मचर्य व्रत धारण गर्नु हो, र अर्कोलाई उपकुर्वाण ब्रह्मचारी भनिन्छ, जो केही निश्चित उमेरसम्मका लागि ब्रह्मचर्य व्रत धारण गर्दछन्। उदाहरणार्थ उसले 25 वर्षसम्म ब्रह्मचर्य व्रत धारण गर्न सक्दछ र त्यसपछि आफ्ना गुरुको आज्ञा पाएर ऊ गृहस्थ जीवनमा प्रवेश गर्न सक्दछ। ब्रह्मचारी विद्यार्थी जीवन हो, जुन आध्यात्मिक आश्रममा जीवन प्रवेशको सुरुवात हो, र ब्रह्मचार्यको सिद्धान्त भने कुमार रहनु हो। केवल गृहस्थ मात्रै इन्द्रिय तृप्तिमा संलग्न रहन सक्दछ। ब्रह्मचारी सक्दैन। कर्दम मुनिले नैष्ठिक ब्रह्मचर्य व्रत नलिनु भएका कारण स्वयंभुव मनुले उहाँलाई आफ्नै छोरी स्वीकार गर्न आग्रह गर्नुभएको थियो। उहाँ विवाहका लागि इच्छुक हुनुभएको कारण उच्च राजपरिवारकी योग्य कन्यालाई उहाँ समक्ष उपस्थित गराइएको थियो।
ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टां स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त श्रीराधाकान्त नमस्तुते। तप्तकाञ्चन गौरांगी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नाम्ने गौरत्विषे नमः। नमः ओं विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वतीदेवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृंद। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। शिल प्रभुपाद की जय। त हामी एकदमै विशेष प्रसङ्गमा छौँ कि कर्दव मुनि र देवहूतिको विवाह हुन गइरहेको छ र भगवान निकट भविष्यमा उहाँहरूको गर्भबाट दशम पुत्रको रूपमा प्रकाट्य हुने अवसर प्राप्त भइरहेको छ र हामी उहाँको उपदेशहरू पनि सुन्ने। उहाँको कपिल मुनि कपिलदेव जो चाहिँ कर्दम मुनि र देवहूति माताका पुत्रको रूपमा पुत्र रत्नको रूपमा उपस्थित हुनुहुँदैछ र उहाँले आफ्नी मातालाई उपदेश दिने क्रममा त्यो उपदेशहरू हामीले ग्रहण गर्ने सुअवसर प्राप्त गर्दैछौँ। त्यसैले उहाँको यो विवाह अवसर हाम्रो लागि अत्यन्तै शुभ छ र यहाँ त्यो एक दुई कुराहरू जुन ब्रह्मचारी आश्रमको विषयमा प्रभुपादले बताइरहनु भएको छ कि ब्रह्मचारी दुई प्रकारका हुन्छन्। एक उपकुर्बाण ब्रह्मचारी र एक नैष्ठिक ब्रह्मचारी। उपकुर्बाण ब्रह्मचारी अर्थात् उसले निश्चित समयको लागि ब्रह्मचारी व्रत धारण गर्दछ र गुरुको आज्ञा पाएर ऊ गृहस्थ आश्रममा गएर आफ्नो जीवनको बाँकी अवधि व्यतीत गर्न सक्दछ। र एउटा हुन्छ नैष्ठिक ब्रह्मचार्य। आजीवन ब्रह्मचारी जीवन व्यतीत गरेर भगवानको नाम भगवानको गुण भगवानको कथा प्रचार गरेर गुरुको आदेशको पालना गर्दै आफ्नो जीवन निर्वाह गर्दछ। ती व्यक्तिहरू नैष्ठिक ब्रह्मचारी। त वास्तवमा हामीलाई यो इस्कन परिवारले इस्कनले शिल प्रभुपादले यस्तो राम्रो प्रबन्ध गरिदिनु भएको छ कि जीवनको प्रारम्भिक कालमा जीवनलाई कसरी हामी बिताउने, जीवनलाई कसरी सुखमय आनन्दमयसँग जीवन बिताउने र यो शरीर छोडे पछाडि पनि आनन्दको उपभोग गर्ने र आनन्दको त्यो वैकुण्ठ अर्थात् जहाँ कुण्ठ नभएको स्थानमा जाने त्यो मार्ग हामीलाई दिनुभएको छ। जस्तो व्यक्तिहरू आफ्नो इन्द्रियहरूलाई वशमा गर्न नसक्ने स्थितिमा छन् कलियुगका व्यक्तिहरू। यो कलह र झगडाको युगमा विषयहरू यति धेरै छन्। हामी इतिहासमा पाउँछौँ कि एउटा वेश्यासँगको वृत्ति देखेको कारण अजामिल जस्ता ब्राह्मणका पुत्र चाहिँ पतित भए, भ्रष्ट भए। त हामी यो कलियुगमा यत्र तत्र सर्वत्र त्यही त्यो अजामिलले एकचोटि देखेको दृश्य त हामी हरेक दिन कतिपटक कयौँ पटक देख्छौँ। यस्तो स्थितिमा छौँ हामी। तर पनि यस्तो स्थितिबाट पनि हामीलाई सजिलैसँग निस्किने मार्ग दिनुभएको छ। यसप्रति हामी सदैव
शिल प्रभुपादप्रति ऋणी छौँ र कृतज्ञ हुनुपर्छ। उहाँको सदैव ग्लोरिफिकेसन, उहाँको गुणानुवाद, उहाँलाई चिनाउनको लागि, उहाँको प्रचारको लागि हामी सदैव रहनुपर्छ। त्यसको लागि एउटा कार्य छ, त्यो हो पुस्तक वितरण। उहाँलाई चिनाउन, उहाँलाई खुसी पार्ने कार्य भनेको पुस्तक वितरण। त म पछि आउँला कि यो ब्रह्मचारी जुन उपकुर्बाण छ, यहाँ व्यक्तिहरू हामी सुन्छौँ, देख्छौँ हाम्रो समाजमा, हाम्रो समाजभित्र नै कि कोही व्यक्ति ब्रह्मचारी आश्रमबाट गृहस्थ आश्रममा जाँदैछ भने उसको के हुन्छ, खैरो खनिन्छ, लाग्छ ऊ चाहिँ पतन भयो, गिर्यो। तर वास्तवमा त्यो होइन। आश्रममा कुनै भेद छैन कि वास्तवमा। ब्रह्मचारी होस्, गृहस्थ होस्, वानप्रस्थी होस्, सन्यास हो, सिद्धान्त के हो? सिद्धान्त स्मर्तव्यम सततम कृष्ण, सदैव कृष्णको चिन्तन गर्ने हो सिद्धान्त। विस्मर्तव्यम न जातुचित, कहिले पनि नबिर्सिने सिद्धान्त हो कि। तपाईँ जुनसुकै आश्रममा रहनुहोस्, जुनसुकै वर्णमा रहनुहोस्, सिद्धान्त कृष्ण भावनाको सिद्धान्त भनेको कृष्णलाई सदैव स्मरण गर्ने र कृष्णलाई कहिले पनि नबिर्सिने नै सिद्धान्त हो। तर यो फेरि आश्रम किन त भन्दा हाम्रो यो जुन इस्कनमा आश्रम छ, यो आश्रम चाहिँ एउटा ट्रेनिङको अवसर हो। व्यक्तिले कसरी आफूलाई गुरुको अधीनमा अथवा कसरी कृष्णमाथि डिपेन्ड रहने, कृष्णमा निर्भर रहने, त्यो सिक्ने अवसर हो। हरेक कार्यमा कसरी दक्ष बन्ने, त्यो सिक्ने अवसर हो। र बाँकी जीवन जो 25 वर्षदेखि 50 वर्षको उमेर छ, कसरी राम्रोसँग गृहस्थ लाइफ बिताउने हो, त्यसको लागि ट्रेनिङ हो। र यदि उसले त्यहाँ इन्द्रिय दमन गर्न सक्ने उसको स्थिति रह्यो, सामर्थ्य रह्यो भने नैष्ठिक ब्रह्मचार्य धारण गरेर पुरा जीवन गुरु र भगवानमा समर्पण गर्ने हो। त सकेन भने उपकुर्बाणको विधि त शास्त्रमा रहेछ नि त। यहाँ त हामी किन खैरो खन्छौँ? यो गलत हो। यहाँ यो कुरा हामीले बुझ्न पाइरहेका छौँ। यहाँ स्वयं कसले भन्दै हुन्छ यो कुरा? मनुले, स्वयम्भुव मनुले बताइरहनु भएको छ कि तपाईँ उपकुर्बाण हुनुहुन्छ, अर्थात् विवाह गर्ने अभिलाषा छ, भगवानसँग हजुरले वरदान लिइसक्नु भएको छ। नारद मुनिले देवहूतिलाई यो कुरा पनि बताइसक्नु भएको छ। त्यसैले म आएको छु तपाईँलाई कन्या दिनको लागि, स्वीकार गर्नुहोस् र दाम्पत्य जीवन गरेर अगाडि भगवानको आविर्भाव गर्नुहोस् भन्दै हुनुहुन्छ। यहाँ उहाँले सारा कुराहरू बताउनुहुन्छ अगाडि, उहाँको कुलको बारेमा, उत्तानपाद र उहाँको दाजुभाइको नाममा उहाँको चाहिँ बहिनी हो, मेरी छोरी हो, कुलको बारेमा पनि त्यहाँ बताउनुहुन्छ। र अघिल्लो श्लोकमा उहाँले एक गरिब दरिद्र ब्राह्मणलाई सम्राट, विश्व सम्राट पुत्री दान गर्न आइरहनु भएको छ। त्यसैले यहाँ जो कन्याका पिताहरू हुनुहुन्छ, माता पिताहरू हुनुहुन्छ, उहाँहरूलाई छोरी कस्तालाई दिने भन्ने कुराको पनि यहाँ सङ्केत गरिरहनु भएको छ। धन दौलत मान प्रतिष्ठा यी चिजहरू हेर्ने होइन, वास्तवमा त्यो व्यक्तिको गुण, त्यो व्यक्ति कस्तो स्वभावको छ, उसको आचरण चरित्र, यी कुराहरू विचार गर्नुपर्छ भन्ने कुरा पनि हामी यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसैले मेरो एउटा आग्रह छ विद्यार्थी मित्रहरूलाई, जो अनलाइनबाट पनि सुनिरहनु भएको छ, यहाँ प्रत्यक्ष पनि हुनुहुन्छ, कि यो मिसनको लागि अहिले यो डिसेम्बर महिना चलिरहेछ। भगवानले मासानाम मार्गशीर्षोहम ऋतुनाम कुसुमाकरः, अर्थात् म ऋतुमा वसन्त ऋतु हुँ भने महिनामा मार्गशीर्ष अर्थात् मङ्सिर महिना हुँ भन्नुभएको छ। यो मङ्सिर महिनाको पावन तिथिमा, पावन समयमा हजुरहरू विद्यार्थीहरू यो मिसनमा आउनुहोस् र उपकुर्बाण होइन, जस्तो यहाँ त अब धेरै वर्ष ठुलो मिसन नराख्नुहोस्, सानो मिसन राख्नुहोस्, 5 वर्ष, 3 वर्ष, 4 वर्ष, 2 वर्ष, कति वर्ष हजुरहरू सेवा गर्न सक्नुहुन्छ यो मिसनमा, त्यसको लागि तयार हुनुहोस्। तपाईँले आफूले यस्तो, यो चाहिँ यस्तो विशेष चिज हो, जीवनको यस्तो क्षण हो जो हजुरले चाहिँ
अन्तिममा पछि स्मरण गर्न सक्नुहुन्छ। यो ब्रह्मचारी जीव आश्रममा आएर गरेको क्रियाकलाप श्रद्धेय कृष्ण प्रभु सधैँ भन्नुहुन्छ चेरी अन द टेप, चेरी अन द टप। यो जीवनको त्यस्तो क्षण बन्छ, त्यो चेरी अन द टप बन्छ तपाईँको जीवनमा, त्यो आश्रममा रहेर गरिएको क्रियाकलापहरू। त्यसैले आफूलाई निखार्नको लागि र यो डिसेम्बर महिनामा यो मिसनको प्रमुख प्रयोजन पुस्तक वितरणमा पनि सहयोग हुने भएकोले हजुरहरू कोही जैन गरौँ कि नगरौँ दुविधामा हुनुहुन्छ भने यो एकदम विशेष अवसर हो, जैन गरिहाल्नुहोस्। निश्चित समय उपकुर्बाण हैन, हजुरलाई चाहिँ पारिवारिक जिम्मेवारी छ आदि इत्यादि, त्यसले गर्दाखेरि ब्रह्मचारी आश्रम भएपछि निस्किनलाई एकदमै गाह्रो छ पछि भन्ने कुरा चाहिँ छैन रहेछ। शास्त्र सम्बद्ध कुरा हो। भोलि हजुरले आफ्नो सर्टेन अवधि सेवा गरेर फेरि गृहस्थमा जान सक्ने अवस्था छ गुरुको आज्ञा लिएर। त्यसले गर्दा हजुरहरू सबैलाई उपकुर्बाण ब्रह्मचारी आश्रममा स्वागत गर्न चाहन्छु। र अब यहाँ दोस्रो पक्ष जुन चाहिँ मैले विषय यहाँ हतारमा मैले टपिक्स त अर्कै बनाएको थिएँ, याद गर्नलाई चाहिँ नभएर त्यो हिजो एकचोटि सोचेको विषय नै मैले टपिक्समा राखेको छु, त्यसमा एकैछिन छुनुपर्ने भयो। विवाह इन्द्रिय तृप्तिको लाइसेन्स। वास्तवमा यहाँ बताइयो कि ब्रह्मचारीले इन्द्रिय तृप्ति गर्नु हुँदैन, तर गृहस्थको लागि लाइसेन्स प्रदान गरिएको छ। यसमा पनि एकजना ब्रह्मचारीले बताउँदै हुनुहुन्थ्यो कि गृहस्थलाई जिह्वा, उदर र उपस्थ यी तीनटा इन्द्रियहरूको तृप्तिको लागि छुट छ। उसले भोजन मिठो मिठो तातो तातो बनाएर प्राप्त गर्न सक्छ, तर ब्रह्मचारीलाई सधैँ त्यो नहुन सक्छ। किन? एकचोटि बनेको प्रसाद समयमा पुगेन भने त्यही प्रसाद ग्रहण गर्नुपर्ने हुन्छ। त्यो तपस्या हो, ब्रह्मचारी आश्रम तपस्या पनि हो नि त। तर गृहस्थलाई बिहान बनाएको प्रसाद ढिलो भयो भने फेरि गरम गरम तताएर प्राप्त हुन सक्छ। अब हुन चाहिँ अहिलेको अवस्थामा यो सहरी वातावरणले गर्दा त्यो अवसर छैन गृहस्थहरूलाई पनि बिचरा, किनभने श्रीमती पनि काममा जान्छन् है। तर यो वैदिक परम्परामा चाहिँ त्यस्तो स्थिति थियो। र उदरको पनि भयो र उपस्थ भनेको जनेन्द्रिय, यी तीन चिजको लाइसेन्स प्राप्त हुन्छ गृहस्थलाई। तर हामीले सदैव यो बुझ्नुपर्छ कि लाइसेन्स प्राप्त भनेको के यो सदैवको लागि हो, जसरी मन लाग्यो त्यसरी हो? होइन, यो कुरा बुझ्नुपर्छ। गम्भीर कुरा यहाँ छ कि मैले विवाह गरेपछि अब लाइसेन्स पाएँ भन्छन् व्यक्तिहरू, लाइसेन्स पाएँ अब मैले जे गरे पनि हुन्छ। होइन, त्यहाँ पनि रेगुलेसन हुन्छ। जस्तो कोही व्यक्तिले गाडीको लाइसेन्स पायो, मोटरसाइकलको लाइसेन्स पायो अनि हुर्रे मैले लाइसेन्स पाएँ भनेर उसले जतासुकै दौडाउँदा हुन्छ? रातो बत्ती बलिरहेछ तपाईँ जानुहुन्छ, के हुन्छ भन्नु त? ट्राफिकले पकड्छ। वान वेमा तपाईँ घुस्नुभयो के हुन्छ? ट्राफिकले पकड्छ। नो इन्ट्रीमा पस्नुभयो के हुन्छ? पकड्छ, फाइन लाग्छ, लाइसेन्स खोजिदिन्छ, ब्लू बुक राखिदिन्छ, हो कि होइन? त विवाह इन्द्रिय तृप्तिको लाइसेन्स त हो, तर त्यहाँ के हुन्छ? नियम हुन्छ। नियममा बाँधिएर त्यो चिजहरू हुन्छन्, नियमभित्र रहेर। ती नियमहरू जान्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? पुस्तकको अध्ययन गर्नुपर्छ नि त। अनि अब पुस्तकको अध्ययन गर्नुपर्छ, हजुरहरूले त सबैले गर्नुभएको छ। अब नगरेको व्यक्तिहरूलाई त गराउनु पर्यो नि त। त्यसको लागि यो डिसेम्बर महिना, जो सधैँ गर्नुहुन्न, हाम्रो लागि त सधैँ डिसेम्बर महिना, तर जो सधैँ गर्न सक्नुहुन्न कमसेकम यो डिसेम्बर महिना सदुपयोग गर्नुहोला, मेरो विनम्र अनुरोध। त्यसैले यो गृहस्थ आश्रम इन्द्रिय तृप्तिको लाइसेन्स त हो, तर रेगुलेसनमा रेगुलेटिभ भएर गर्नको लागि वैदिक साहित्य हामीलाई बताउँछ। श्रीमद् भागवतममा गृहस्थ आश्रमको, ब्रह्मचारी आश्रमको, वानप्रस्थी आश्रमको र सन्यास आश्रमको
सारा सिद्धान्तहरू रुल्स एन्ड रेगुलेसन सारा बताइएको छ। र खास गरिकन हामीहरूले चाहिँ कृष्ण कन्सियसनेस, कृष्ण भक्त सन्तान उत्पत्तिको लागि हामीले हाम्रो उपस्थको यो लाइसेन्सको सदुपयोग गर्नुपर्छ। लाइसेन्सको सदुपयोग गर्नु भनेको त्यो चालकको नै इमान इज्जत र प्रेस्टिजमा राम्रो गर्छ। जस्तो पक्राउ पर्यो र त्यहाँ चाहिँ हैन त्यो लाइन क्रस गरेर वान वेमा अथवा त्यो ओभरटेक गर्न नमिल्ने ठाउँमा लाइन क्रस गर्यो भने के गर्छ, 3 घण्टा लगेर त्यहाँ ट्रेनिङ गराउँछ। त्यहाँ कति मान्छेले हेर्छन्, त्यहाँ लाजमर्दो होइन अपराधीको रूपमा त्यहाँ उभिनुपर्छ। त्यसैले गर्दाखेरि हामीले वैदिक शास्त्रले बताएअनुसार नै गृहस्थहरूले पनि इन्द्रिय तृप्ति गरौँ र गर्ने प्रयास गरौँ। गाह्रो कुरा छ, यो सजिलो कुरा होइन। त्यसैले अब व्यासमा बसेर यो कुरा बताइरहेको छु। वास्तवमा यो गुरुहरूको माथि कृपा हो कि जो कुरा बोलिन्छ अनि त्यो कुरा गर्नको लागि मजबुर हुन्छ व्यक्ति हैन। म सायद यहाँ आज यसरी हुने थिइनँ, सरदेव कृष्ण नाम प्रभुले हात समाति म आएको 3 महिना 4 महिना 5 महिना मात्रै हुँदै थियो। तर जानुहोस् तपाईँ त्यहाँ क्लास दिनुहोस्, जानुहोस् तपाईँ क्लास दिनुहोस्। भक्ति वृक्षको क्लास यसरी हेरेर पढ्दै गर्नु पर्थ्यो। अनि गरियो, प्रयास गरियो। उहाँले पक्ड्नु भयो, पछाडिबाट ठोक्नु भयो, अनि गइयो, अगाडि बढियो। जे कुरा बोलियो अब त्यो बोलेको कुरा त पालन गर्नु पर्यो, बोलेको कुरा त पालन गर्नु पर्यो नि। अब त्यहाँ बोलेर आएको यहाँ त्यो व्यवहार अर्कै भइरहेछ भने त भएन। यस प्रकारले मलाई सदैव यहाँ रहिरहनको लागि प्रेरणा गर्नुभयो। उहाँको कारणले मैले आज मेरो अझै गहिराईमा हैन धुने अवसर पाइरहेको छु। यसको लागि सदैव म उहाँप्रति कृतज्ञ पनि छु। त यो अब यहाँ बहुत कुराहरू छन्। अब यो आश्रम चुज गर्ने कि त्यो आश्रममा जाने कि यहाँ बसेर सेवा गर्ने कि त्यहाँ बसेर सेवा गर्ने, वास्तवमा यो के कारणले भइरहेको छ, किन यस्तो भइरहेको छ, किन मनको यो दुविधा भइरहेछ, किन मनले यसरी व्यक्तिलाई घुमाइरहेको छ। र अर्को एउटा कुरा जुन उपदेशामृतमा रूप गोस्वामीले जो बताउनु भएको छ, पहिलो नम्बरको श्लोक, वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदर उपस्थ वेगम एतान वेगान यो विषहेत धीर सर्वामपि माम पृथ्वीम सशिष्यात्। जसले वचनको वेग, मनको वेग, उदर उपस्थ जिह्वा यी साराको वेगलाई समन गर्न सक्छ, दमन गर्न सक्छ, त्यो व्यक्तिले सारा संसारभरि आफ्नो शिष्य बनाउन सक्छ भनेर बताउनु भएको छ। र यहाँनेरि यो 3टा इन्द्रिय मैले अघि जुन बताएँ, गृहस्थहरूको जिह्वा, उदर र उपस्थ, यो नियन्त्रण गर्ने विधिको बारेमा श्रील प्रभुपादले त्यहाँ चर्चा गर्नुहुन्छ कि यो जिब्रो, भक्तिविनोद ठाकुर महाप्रसाद ग्रहण गर्ने प्रार्थना गर्दाखेरि हजुरहरू सबैलाई याद छ, महाप्रसादे गोविन्दे नाम ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवताम राजन विश्वासो नैव जायते शरीर विद्या जाल जडेन्द्रियताय काल जीवे फेले विषय सागरे तार मध्ये जिह्वाति। यी इन्द्रियहरूमध्ये इन्द्रियहरूले जीवलाई विषय सागरमा फसाएको छ। यी सारा इन्द्रिय मध्ये जिब्रो अत्यन्तै सुदूरमती छ। तार मध्ये जिह्वाति लोभमय सुदूरमती, लोभी छ, यो बेकारको छ, फसाउनेवाला छ। तर त्यहाँ बताइयो यो जिब्रो 2टा काम, के काम, एउटा बोल्ने काम, एउटा स्वाद लिने काम। बोल्ने काम अब यसको भ्याउताले जस्तो टर नगर्नुहोस्, व्यर्थका कुराहरू प्रजल्पहरू नगर्नुहोस्। त्यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ भ्याउताको टर जस्तो, किन भ्याउता टर गरेपछि आएर के गर्छ, सर्पले खान्छ। तिमीहरू त्यसरी भ्याउताले जस्तो व्यर्थका प्रजल्पहरू नगर, ग्राम्य कथा नगर, तर के गर, कृष्ण कथा गर। जिब्रोको 2टा काम, एउटा बोल्ने, अर्को स्वाद लिने। बोल्ने काममा कृष्णको कथा गर, कृष्णको नाम जप, कृष्णको
पुस्तकहरूको पढ, जिब्रोको काम, र अर्को जिब्रोको काम स्वाद लिने। त भगवानलाई अफर गरिएको, भगवानलाई चढाइएको प्रसाद मात्रै ग्रहण गर। भगवानलाई नचढाइएको, भगवानलाई अफर नगरिएका वस्तुहरू ग्रहण नगर। अब यति गर्यो भने यो पेटलाई जित्न सकिन्छ, उदरलाई जित्न सकिन्छ, र जब यो उदर र जिह्वा जितिन्छ, उपस्थ अटोमेटिक नियन्त्रणमा आउँछ भनेर त्यहाँ चाहिँ श्रील प्रभुपादले बताउनु भएको छ। र हाम्रो लागि यो एकदमै विशेष कुरा हो कि हामी सदैव प्रसाद ग्रहण गरौँ र कृष्ण कथा गरौँ, जसको कारण हामी यी दुई बाँकी इन्द्रियमाथि पनि विजय प्राप्त गर्न सकौँ। मलाई लाग्छ, र यो मेरो अनुभव पनि हो, यो हुन्छ। मैले यो उदरमाथि होइन, अत्यन्तै खन्जुवा व्यक्तिमा अत्यन्तै मैले अतिभोजी कति खानुपर्ने 5 जनाको भोजन त म एक्लै खान्थेँ, तर अहिले नखाँदा पनि भइरहेछ। भीष्म पञ्चकदेखि यता पछाडि मैले प्रयास गरेको, हेरेको, यो प्रत्यक्ष मेरो अनुभव। हामीले त्यो धेरै खाइरहनु पर्दैन। अत्यन्तै हामीलाई भोजन गर्ने जरुरी छैन यो शरीरको लागि, यो शरीर टिकाउनको लागि। किन भोजन गर्ने यो कुरा सोच्न जरुरी छ। यो शरीर बाँच्नको लागि, यो शरीर टिकाउनको लागि त्यति भोजन ग्रहण गर्ने जति भोजनले यो शरीर टिक्छ र कृष्ण सेवामा लगाउन सकिन्छ, त्यति भोजनले पुग्छ। अत्यन्तै धेरै भोजन, थोरै खाए बल, धेरै खाए मल, त्यो मलको रूपमा निक्लिने रहेछ। थोरैले अत्यन्तै चुस्त, शरीर पनि चुस्त दुरुस्त हुने र मानसिक रूपमा, शारीरिक रूपमा एकदमै सहज हुने रहेछ। यो मेरो प्रत्यक्ष अनुभव पनि मैले हजुरहरूलाई सेयर गरेँ कि हामी यदि कृष्ण प्रसाद मात्रै, श्री विष्णु गर्दै होइन अवस्था छ भने, तर गाह्रो अवस्थामा, अप्ठ्यारो अवस्थामा ती विधिहरू पनि छन्, तर सकेसम्म हामी कति सिन्सियर छौँ त्यो आफैलाई थाहा छ होइन। अरूले अब अरूलाई पनि थाहा छ, 11 जना हाम्रो चाहिँ साक्षीहरू त हुनुहुन्छ, तर अब हामीलाई लाग्छ अहिले त कोही पनि छैन, म एक्लै छु भन्ने नै लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि आफूलाई त थाहा छ कमसेकम होइन, परमात्मालाई थाहा छ। त्यसले गर्दाखेरि हामी सदैव के हुनुपर्छ, आफूलाई न्याय गर्ने, आफूलाई धोका दिनु हुँदैन। त्यो भनेको के त भन्दाखेरि हामीले यी जुन शास्त्रमा बताइएका विधि विधानलाई पालना गर्ने, शास्त्रमा बताइएका नियमहरूको पालना गर्ने चेष्टा गर्नुपर्छ। यम नियम भन्छ नि, के गर्नु हुँदैन ती नगर्ने, नियम जे गर्नुपर्ने छ त्यो कुराहरू गर्ने, यसरी हामी अगाडि बढ्नुपर्छ। अब मैले धेरै कुराहरू बताउने इच्छा थियो, जस्तो व्यक्तिहरू इन्द्रिय तृप्ति गर्ने विषयीजनहरू यस्तोसम्म भन्छन् कि नास्तिक कपिल मुनिको सिद्धान्तलाई लिएर यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुतो भवेत भनेर यस्तो सिद्धान्त प्रस्तुत गर्छन्। यो सिद्धान्त चाहिँ के भनिरहेछ यो शास्त्रमा, यो नास्तिक कपिल मुनि भन्नेदेखि यावत् जीवेत सुखम जीवेत, जति बाँच्नु छ नि हजुरले सुखपूर्वक बाँच्नुहोस्। ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर भए पनि के खानुहोस्, घिउ खानुहोस्, इन्द्रिय तृप्ति गर्नुहोस्, मोज गर्नुहोस्, मस्ती गर्नुहोस्, डिस्को जानुहोस्, क्लब जानुहोस्। भस्मीभूतस्य देहस्य, पशुपतिमा लगेर त भस्मीभूत बनाउँछन्, खरानी बनाउँछन् त्यो शरीरलाई। पुनरागमन कुतो भवेत, अब त्यो खरानी भएको कसरी फेरि आउँछ त? आउँछ? खरानी बनाएर त्यहाँ लडाएर आएको, अब फेरि त्यो कसरी आउँछ? आउँदैन। त्यसैले के गर्नुहोस्, मोज गर्नुहोस्, चोरेर ढाँटेर ठगेर जसरी हुन्छ मस्ती गर्नुहोस्। सिद्धान्त यस्तो छ। तर बिचारा ती मूर्खहरूलाई यो पनि थाहा छैन, भगवान श्रीकृष्णले जुन हिन्दू धर्म, सनातन धर्मको मूल ग्रन्थ, प्रामाणिक शास्त्र, सारा वेदको सारांश श्रीमद् भगवत गीतामा भगवान बताउनुहुन्छ 2:20 मा, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः
अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे न जायते म्रियते वा कदाचिन। न त यसले जन्म लिन्छ न यो मर्छ। नायम भूत्वा भविता वा न भूयः, न कहिले जन्म लियो न कहिले जन्म लिनेवाला छ न अहिले जन्म लिएको छ। अजो नित्यम शाश्वतो यम पुराणो, सदैव यो नित्य छ, सदैव छ, शाश्वत छ र सबैभन्दा पुरानो छ। न हन्यमाने शरीरे, शरीर मरे पनि यो मर्दैन भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। फेरि बताउनुहुन्छ उहाँले, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। जसरी वासांसि जीर्णानि, जब यो वासा लुगा जीर्ण पुरानो हुन्छ, यथा विहाय पुरानो भएपछि नवानी गृह्णाति नरोपराणि, व्यक्तिले जब नयाँ लुगा धारण गर्छ, जसरी पुरानो लुगा भएपछि नयाँ लुगा धारण गर्छ, तथा शरीराणि विहाय जीर्णानि, त्यसै गरी यो शरीर पुरानो भएपछि, काम नलाग्ने भएपछि, जीर्ण भएपछि अन्यानि संयाति नवानी देहि, पुनः नयाँ शरीर प्राप्त गर्छ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। हेर्नुहोस् है, फेरि अगाडि बताउनुहुन्छ के, अगाडि आएर 2:13 मा बताउनुहुन्छ, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। देहिनो अस्मिन् यथा देहे, जसरी यो शरीर कौमारम यौवनम जरा, कुमारावस्था, युवावस्था र वृद्धावस्था प्राप्त गर्दछ र वृद्धावस्था पछि शरीर जब काम लाग्दैन, कौमारम यौवनम जरा तथा देहान्तर, त्यस पछाडि देहान्तर हुन्छ, अर्को देह प्राप्त गर्छ। जसरी बालकबाट युवा अवस्था भएको थियो त्यसरी नै वृद्धबाट अर्को शरीर, अर्को देहान्तर गर्छ भनेर त्यहाँ पनि बताउनु भएको छ। अनि फेरि बताउनुहुन्छ उहाँले, जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य स तस्माद् अपरिहार्यर्थे तस्माद् न त्वम सोचितुम अर्हसि। जो जन्मेको छ ऊ मर्छ, जातस्य हि ध्रुवो मृत्युर, जो जन्मेको छ त्यो मर्छ, ध्रुवम जन्म मृतस्य च, जो मरेको छ त्यो जन्मिन्छ, जो जन्मेको छ त्यो मर्छ। त्यसैले आफ्नो कर्तव्य पथबाट नचुक, आफ्नो कर्तव्य कर्म गर भनेर बताइरहनु भएको छ। अर्को फेरि बताउनुहुन्छ भगवान श्रीकृष्ण, नैनम छिन्दन्ति सहस्राणि नैनम देहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। न यो आत्माले, शरीर मर्ने हो, शरीरलाई जलाएको हो नि त हामी त शरीर होइन आत्मा हो। यहाँ यत्रो ठोकी ठोकी बताइरहनु भएको छ भगवान कृष्ण। यिनीहरूलाई, यिनीहरूको दिमागमा किल्ला पस्दैन अनि यस्ता कुराहरू गर्छन्। नैनम छिन्दन्ति, शस्त्रले काट्न सक्दैन, नैनम दहति पावक, आगोले डढाउन सक्दैन, न चैनम क्लेदयन्त्यापो, पानीले भिजाउन सक्दैन यसलाई, न शोषयति मारुत, न त हावाले नै सुकाउन सक्छ। यस्तो चिज छ। अब यस्तो चिजलाई अब त्यहाँ डढेर खरानी भयो, अब फेरि कसरी आउँछ? यस्ता नचाहिएका कुराहरू चाहिँ गर्ने व्यक्तिहरू पनि छन्। यो अहिले मात्र होइन, पहिले पनि थिए। यो पहिले ऋषि नास्तिक कपिल यिनले पहिले नै बताएको कुरा हो। तर हामी नास्तिक कपिल होइन, देवहूति र कर्दम मुनिका सन्तानको रूपमा आउनुभएका भगवान कपिल मुनिको अध्ययन गर्नुपर्छ। उहाँका विचार, उहाँका साङ्ख्य दर्शनको हामीले अध्ययन गर्नुपर्छ। र यो आज अब यो विशेष प्रसङ्गलाई बिट मार्नु अगाडि म एउटा मेरो यो चाहिँ दयानन्द तात्पर्य हो कि एकजना महान व्यक्तिले बताएका छन्, तपाईँ गरिबै जन्मिनुहुन्छ भने यसमा गरिब हुनुहुन्छ र गरिब जन्मिनु भयो, यसमा तपाईँको कुनै दोष छैन। तर यदि तपाईँ गरिबै मर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको दोष छ भन्नुहुन्छ। र मैले यहीँबाट मेरो एउटा चाहिँ भनाइ मैले पहिलेदेखि भन्ने गरेको छु।
तपाईँ श्रीमद् भगवत गीताको ज्ञानबाट आच्छादित नभइकन जन्मिनुभयो, यसमा तपाईँको कुनै दोष छैन। तर तपाईँ भगवत गीताको ज्ञान प्राप्त नगरी, अध्ययन नगरी, नपढिकन तपाईँ जीवन उत्सर्ग गर्दै हुनुहुन्छ, विसर्जन गर्दै हुनुहुन्छ, शरीर छोड्दै हुनुहुन्छ भने यसमा तपाईँको दोष छ। तपाईँले जीवनमा केही प्राप्त नगरिकन, जीवन र दर्शनबारे केही थाहा नपाइकन जीवन गुमाउनु भयो, यसै तपाईँको जीवन गयो। यो कुरा म ग्यारेन्टीको साथमा भन्न सक्छु र अहिले भन्दैछु। जसले आजसम्म श्रीमद् भगवत गीतामा धेरै भर्सनहरू छन्, यसमा नझुकिने होला। श्रीमद् भगवत गीता यथारूप, यसको अथर हुनुहुन्छ एसी भक्ति वेदान्त स्वामी शिल प्रभुपाद, अभय चरणारविन्द भक्ति वेदान्त स्वामी शिल प्रभुपाद। यो ग्रन्थ नपढिकन तपाईँ जीवन तपाईँको गयो भने व्यर्थमा तपाईँको जीवन गयो। त्यसैले तपाईँ जुन जस्तो अवस्थामा, जस्तो उमेर समूहमा हुनुहुन्छ, यो पुस्तक प्राप्त गरेर अध्ययन गर्नको लागि म व्यासासनबाट अनुरोध गर्दै आजको शब्द ध्वनि, दिव्य शब्द ध्वनिलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हरे कृष्ण। शिल प्रभुपाद की, श्रीमद् भगवत महापुराण की। हजुरहरूको केही प्रश्न छ भने म प्रयास गर्छु, तर वरिष्ठ हाम्रो चाहिँ रामचन्द्र प्रिय प्रभु यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि प्रश्न त्यतै सोधे पनि हुन्छ। श्रीमद् भगवत महापुराण की। हजुर बा, अहिले बसेर कुरा गरौँ है। वास्तवमा यो गाह्रो हुन्छ, तर हामीले त्यही हो, शास्त्रको अध्ययन हामी जति बढी गर्छौँ, जति हामी भगवत कथा श्रवण गर्छौँ, जति हामी भक्तको सङ्गमा जान्छौँ, बिस्तारै हामीलाई यी चिजबाट बाहिर निस्किनको लागि मार्गहरू प्राप्त हुन्छ। अब हामी एक्लै प्रयास स्वाध्यायनले मात्रै हुँदैन हैन। हामी भक्तसँग गएर, भक्तको सङ्गतिमा रहेर उहाँहरू कसरी निस्किनु भयो, उहाँहरूको जीवनमा कसरी यो समस्याले उहाँहरूलाई कसरी जकडेको थियो र कसरी निस्किन सक्नुभयो है। जस्तो मैले अघि पनि बताएँ कि म त्यो खानामा अत्यन्तै अभिरुचि भएको व्यक्ति, जति प्राप्त गरे पनि ग्रहण गर्न सक्ने व्यक्ति, कसरी म त्यहाँबाट निस्किन सकेँ त? एउटा प्रयास पनि चाहिन्छ। जस्तो यो मन नियन्त्रण गर्ने सवालमा चञ्चल हि मन कृष्ण प्रमाथि बलवत् दृढम, जब अर्जुनले भन्नुहुन्छ यो मनलाई नियन्त्रण गर्न त प्रभु साह्रै गाह्रो छ, यो मन साह्रै उच्छृङ्खल छ, यो मन साह्रै हटी छ, यो भनेको टेर्दैन, यसलाई नियन्त्रण गर्नु त वायो रिवसु दुष्करम, बरु चाहिँ यो हावालाई रोक्नुभन्दा कठिन छ भन्नुहुन्छ कि हावालाई रोक्न बरु सजिलो होला, यो मनलाई रोक्न त गाह्रो छ। र भगवान वाचा, भगवानले त्यस पछाडि बताउनुहुन्छ 35 नम्बरमा गएर कि होइन चाहिँ असंशयम महाबाहो तस्याहम निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। उहाँले त्यहाँ बताउनुहुन्छ अभ्यासद्वारा, अभ्यास गर्नु पर्यो कि हामी त्यहाँबाट निस्किनको लागि कसरी निस्किने, र सबभन्दा सजिलो उपाय चाहिँ त्यो अभ्यासको तात्पर्यमा शिल प्रभुपाद बताउनुहुन्छ। अभ्यासेन तु कौन्तेय, त्यो अभ्यास के हो त भन्दाखेरि उहाँले त्यहाँ नवदा भक्ति भन्नुहुन्छ। तपाईँ नवदा भक्तिको अभ्यास गर्नुहोस् र त्यो नवदा भक्तिमा आदौ श्रवण, त्यहाँ श्रवणको कुरा गर्नुहुन्छ। श्रवणम कीर्तनम जुन नवदा भक्ति छ, श्रवण के त भन्दा श्रीमद् भागवत महापुराणको श्रवण र भक्तहरूद्वारा श्रवण।
यी चिज गर्दै गएपछि हामी भित्र रहेका जुन ग्रन्थीहरू छन् यी ग्रन्थीहरू खुस्किन्छन्। ग्रन्थी भनेको गाँठो हो कि यो गाँठो हामी विभिन्न गाँठोबाट बाँधिएका छौँ, ती गाँठोहरू खुस्काउनु जरुरी छ। तब जब हामी यी प्रोसेसहरूमा छिर्छौँ र भगवानको पवित्र नाम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे, यसको नित्य आफ्नो चाहिँ गुरुलाई दिएको वचन नित्य आफ्नो स्वरमाला कम्तीमा रगडिरहन्छौँ, भक्तको सङ्गमा रहन्छौँ भनेदेखि हामी अवश्य पनि त्यहाँबाट निस्किन सक्छौँ। सायद हजुरको प्रश्नको उत्तर आयो होला भन्ने ठानेको छु। हजुर सुन्नलाई गाह्रो भइरह हो। त्यसको लागि चाहिँ हामीले हामीभन्दा श्रेष्ठ भक्तहरूको सङ्गति गर्नुपर्छ, न कि त्यो एउटा सिद्धान्त पर्सेन्टेजमा मैले सुनेको थिएँ पहिले क्लासमा कि आफूभन्दा जुनियर भक्तहरूसँग कति समय कति पर्सेन्ट सङ्गति गर्ने, आफ्नो सर्कलसँग कति पर्सेन्ट सङ्गति गर्ने र सिनियरहरूसँग सर्कलसँग गर्दाखेरि आफ्नो औकातको बारे थाहा दिलाइदिन्छन्। अनि ती कुराहरू चाहिँ आफ्नो सिनियरहरूसँग राखेपछि उहाँहरूले औषधि दिनुहुन्छ। हामीले रोग बतायौँ भने चाहिँ गुरुहरूले औषधि दिनुहुन्छ र त्यसले काम गर्छ। हामी रोग चाहिँ लुकाउँछौँ अनि त्यहाँदेखि राम्रो औषधिको अपेक्षा गर्छौँ। हामीलाई जस्तो गुप्ताङ्ग हुँदी कुनै बिमार छ भने हामी डक्टरकोमा जसरी जाँदाखेरि लजाउँदैनौँ, लजायो भने डक्टरले गाली गर्छ, हजुरहरूलाई थाहा अनुभव पनि होला हैन। त्यो हामी जसरी खुल्छौँ त्यसरी नै हामी जब खुल्छौँ त उहाँले त्यस अनुसारको त्यो रोग अनुसारको औषधि दिनुहुन्छ, त्यो औषधिले काम गर्छ र हामी त्यहाँबाट निस्किन सक्छौँ। र हामी निरन्तर यो श्रवण आदिमा चाहिँ श्रवण गर्नको लागि अथवा यो प्रोसेसमा पस्न सक्छौँ, यसलाई राम्ररी गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हरे कृष्ण। शिल प्रभुपाद की।